वन तथा वातावरण एन बहादुर साई ठकुरीले विश्व जलवायु सम्मेलनको 29 लागि आवश्यक तयारी भइरहेको बताउनु भएको सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा जलवायु परिवर्तनको असरलाई विश्वमा जानकारी गर्ने गरी कोप 29 सहभागी हुने गरी तयारी भइरहेको जानकारी दिनुभयो। कोप 28 निष्कर्ष कार्यान्वयनको चरणमा रहेको अवस्थामा कोप 29 नेपालको प्रतिनिधित्व प्रभावकारीका साथै उपलब्धिपूर्ण बनाउन विज्ञहरूसँग छलफल गरेको उहाँले बताउनुभयो। उहाँले उक्त सम्मेलनलाई आवश्यक संख्या र सम्बन्धित व्यक्तिहरूलाई मात्रै सहभागी गराइने समेत बताउनुभयो। डेढ महिना जतिमा हुन गइरहेको यो कोप 29 मध्यनजर गर्दै वन तथा वातावरण मन्त्रालयले यसका आवश्यक तयारीहरू अगाडि बढाइसकेको छ र यसका बारेमा विभिन्न छलफलहरू र विभिन्न तयारीहरू गरिरहेको कुरा म यस सम्मानित समिति मार्फत जानकारी गराउन चाहन्छु सभापतिज्यू मार्फत। र विशेष गरी नेपाल जलवायुको असर बाट हामी धेरै प्रभावित भएको कुरा हामी सबैलाई जानकारी छ र यसमा हाम्रो कुनै पनि दोष छैन, यसमा हाम्रो कुनै पनि भूमिका छैन। जलवायु यो जुन बढ्दै गइरहेको छ यो तापक्रम विश्वमा, तर पनि यसको असर र यसको परिणाम हामीले भोग्नु परिरहेको छ र यसको व्यापक रूपमा अब विगतका सम्मेलनहरूमा 27 र 28 हाम्रो देशबाट नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको टिमले धेरै विषयमा उहाँहरूले आफ्नो राख्नुभएको छ, त्यो कुरा अहिले कार्यान्वयनको प्रक्रियामा छन् र 29 अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ, योसँग सम्बन्धित निकायहरू, संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु र मान्य सभापतिज्यू र मान्यज्यूहरूबाट जो जति कुरा आएको छ अब यसलाई विगतका जे जति कुराहरू उठे र त्यो मिटिङहरूमा ठुलो भिड र त्यो उपलब्धि कम र त्यो सङ्ख्या धेरै भन्ने कुरा आएको छ, यसलाई मध्यनजर गर्दै हामी अब त्यो हुन नदिनका लागि त्यो हामी तयारी गर्नेछौँ र आवश्यक सङ्ख्या र त्योसँग सम्बन्धित व्यक्तिहरू, विशेषज्ञ, त्योसँग सम्बन्धित प्राविधिक पक्ष, राजनीतिक व्यक्तित्व र हाम्रा आवश्यक नेपालमा रहेका प्रतिनिधि सभाका दुवै सदन, त्यस पछाएर अन्य आवश्यक निकायहरूसँग परामर्श गरेर र त्यो अनुसारको सङ्ख्या व्यवस्थित गर्नका लागि हामी हाम्रो मन्त्रालयले पहल गर्नेछ र यहाँहरूको सल्लाह र सुझावलाई हामी एकदमै शिरोधार्य गर्नेछौँ। बैठकमा समिति सदस्यहरूले नेपालमा जलवायु परिवर्तनले पुर्याइरहेको असर र यसका कारण नागरिकले भोग्नु परेका समस्याहरू विश्वलाई अवगत गराउनु अपरिहार्य रहेको धारणा राखेका थिए।